प्रभु यीशुको नाममा सबैलाई जय मसीह। यो समय चाहिँ म वचनको खण्ड पढ्न गइरहेको छु। वचनको खण्ड यूहन्ना 15 अध्यायको 1 देखि 17 सम्म हामी पढ्नेछौँ। यसमा म पढ्न चाहन्छु। साँचो दागको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि ममा अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो झन् हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छ। तिनीहरू ममा रह्यो भने र मेरो कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यो कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एक अर्कालाई यसरी नै प्रेम गर। आफ्नो मित्रहरूका निम्ति लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिन, किनकि त्यसका मालिकले के गर्दैछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। प्रभु यीशु ख्रीष्टको नाममा सम्पूर्ण मण्डलीलाई फेरि पनि ख्रीष्टी अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, फेरि पनि तपाईँको बिचमा परमेश्वरको जीवित वचन लिएर आउने मौका पाएको छु। विगतको केही हप्तादेखि हामीले एउटा विशेष विषयमा रहेर परमेश्वरको जीवित वचनहरू सुन्दै आएका छौँ। अनि यसपटक हामीले नेपालमा सुसमाचारीय मण्डली भन्ने शीर्षकमा परमेश्वरको जीवित वचनहरू सुनिरहेका छौँ। अनि विगतको 3 हप्ता लगाएर तपाईँले अवश्य पनि परमेश्वरको वचनबाट अनि हाम्रो वरिपरिको सन्दर्भमा एउटा बाइबलीय सान्दर्भिक वचन प्रचार
यो विषयमा रहेर सुनिराख्नु भएको छ अनि त्यही विषयलाई निरन्तरता दिँदै आज तपाईँको बिचमा फेरि पनि परमेश्वरको वचन मैले लिएर आएको छु। हामी क्रसवे चर्च परमेश्वरको अनुग्रहको इनार हौँ, जहाँबाट उगाएर सेवा गर्दाखेरि नेपालको 77 जिल्लामा सबै जिल्लाहरूमा येशू ख्रीष्ट केन्द्रित मण्डलीहरू स्थापित हुनेछ। हामी प्रभु येशू ख्रीष्टको चेलाहरू अरूलाई पनि चेला बनाउँदै यो दर्शनमा उहाँलाई आह्वान गर्दै अगाडि बढ्ने विश्वासीहरू हौँ। क्रसवे चर्च अनि क्रसवे चर्चका सम्पूर्ण छोरी मण्डलीहरू, जसलाई हामी नेपाली रिफर्म चर्च नेटवर्क भन्छौँ, हामीलाई परमेश्वरले उहाँको सुसमाचार प्रचार गर्नको लागि, उहाँको गवाही बन्नको लागि, उहाँको चेला बन्नको लागि उहाँले आह्वान गर्नुभएको छ। अनि उहाँको बुलाहटलाई थाहा गरेर हामी यो विश्वासी जीवनमा अघि बढिरहेका, उहाँबाट सुन्दै सिक्दै उहाँका चेलाहरू बन्दै अघि बढ्ने विश्वासीहरू हामी बनेका छौँ। अनि यो क्रममा परमेश्वरको जीवित वचन हाम्रो लागि महत्त्वपूर्ण आत्मिक खुराकको रूपमा हामी पाउँदछौँ। क्रसवे चर्च हामी सधैँ आफैलाई रिमाइन्ड गर्ने गर्छौँ कि यो एउटा ऐतिहासिक मण्डली हो। एउटा ऐतिहासिक पृष्ठभूमिमा विगतको केही समय अगाडि 2-3 महिना अगाडि हामी 15 वर्षको एनिभर्सरी मनायौँ। अनि क्रसवे चर्चको इतिहास 15 वर्ष पुरानो मात्र होइन। हामी आफैलाई रिमाइन्ड गर्छौँ कि क्रसवे चर्च एउटा ऐतिहासिक मण्डली हो जो प्रेरितहरूको शिक्षा र परमेश्वरको वचनमा जग बसालिएको छ। अनि त्यो मण्डली जसलाई हामी ऐतिहासिक भन्छौँ, जसलाई प्रेरितीय मण्डली भन्छौँ, जसलाई रिफर्म मण्डली भन्छौँ, कि परमेश्वरको वचनले सुधारिरहने, परमेश्वरको वचनले नयाँ बनाइरहने, परमेश्वरको वचनले पुनः स्थापित भइरहने उहाँको मण्डली। अनि त्यसको साथसाथमा हामी आफैलाई भन्छौँ हामी इभान्जेलिकल चर्च, सुसमाचारीय मण्डली, अनि हामी नेपाली चर्च। जब यो इभान्जेलिकल नेपाली भन्ने शब्द यहाँनिर आउँदछ, आफूलाई पहिचान गर्दाखेरि धेरै प्रकारको विचार, धेरै प्रकारको इभान्जेलिकल भन्ने शब्दमा विभिन्न प्रकारको प्रश्नहरू आएको छ। आज इभान्जेलिकल भनेको के हो, सुसमाचारीय भनेको के हो भन्ने प्रश्न सुसमाचारमै नै प्रश्न आएको छ। अनि धेरैको लागि विभिन्न प्रकारको अवधारणा, विचारहरू सुसमाचार बन्न पुगेको छ। अनि त्यही कुरालाई हामीले हेर्दै आएका छौँ। अनि परमेश्वरको सुसमाचार प्रचार गर्नु तपाईँ र मेरो, हामी मण्डलीमा आबद्ध हुने मानिसहरूको, प्रभु येशू ख्रीष्टको चेलाहरूको महत्त्वपूर्ण जिम्मेवारी रहेको छ। येशू ख्रीष्टको मण्डलीको सुसमाचार हामीले बोल्ने कुरा चाहिँ परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा उद्धार पाउनु हो। एफिसी 2 अध्यायमा पावल प्रेरितले त्यही कुरा भन्दछ मण्डलीलाई, परमेश्वरको अनुग्रहले बचाएका छौँ, जुन चाहिँ अनुग्रह हामी विश्वासद्वारा प्राप्त गर्छौँ। अनि यो अनुग्रह जुन चाहिँ हामी प्राप्त गर्छौँ, जुन चाहिँ विश्वासद्वारा अनुग्रह हामी थाप्दछौँ, यो अनुग्रह चाहिँ केवल प्रभु येशू ख्रीष्टमा, उहाँको काममा मात्र सम्भव भएको छ। हाम्रो क्षमता, हाम्रो योग्यता, हामीले गरेको विश्वासले, हामीले गरेको कामले, हामीले जिएको एउटा असल सुन्दर आत्मिकी जीवनले परमेश्वरको कृपा हामीले पाएको होइन। यो अनअर्जित कृपा, यो अनुग्रह, अनअर्जित अनुग्रह, यो नकमाएको अनुग्रह चाहिँ परमेश्वरले दिनुभएको सित्थैको वरदान हो भनेर हामी सुसमाचार प्रचार गर्दाखेरि भन्दछौँ। यदि यो तपाईँ र मैले गरेको कामले, यदि यो तपाईँ र मैले गरेको धार्मिक कुराहरूले गर्दाखेरि पाउने परमेश्वरको उपहार हो भने यो अनुग्रह होइन। तर हामी भन्छौँ कि हामी परमेश्वरको अनुग्रहले विश्वासद्वारा उद्धार पाएका मानिसहरू हौँ र यो तपाईँ र मेरो लागि सुसमाचार हो। यो हाम्रो लागि गुड न्युज हो, किनभने हामीले नपाएका, अर्जन गर्न नसक्ने, नकमाउन सक्ने कुरा परमेश्वरले हामीलाई सित्थै दिनुभएको छ। यो नै सुसमाचार हो जसमा हामी क्रसवे, एनआरसीका सम्पूर्ण मण्डलीहरू, एनआरसीका सम्पूर्ण विश्वासीहरू, क्रसवे चर्चका सम्पूर्ण मण्डलीका विश्वासीहरूको विश्वास जग बसालिएको छ। मेरो काममा, मेरो शक्ति र क्षमतामा होइन, तर परमेश्वरको अनुग्रहमा। एउटा यस्तो समाज बनिन्दछ जब हामी परमेश्वरको अनुग्रहलाई बुझ्छौँ। त्यो समाज अनुग्रहले भरिएको समाज हुँदछ, जुन चाहिँ परमेश्वरको अनुग्रह हामीमा भरपुर भएर, त्यो ओभरफ्लो भएर अरूमा, है, अन्य जातिहरूमा, ख्रीष्टलाई विश्वास गर्न नभएका मानिसहरूमा, अइसाई मानिसहरूमा, हाम्रो समाजमा, हाम्रो देशमा त्यसले असर ल्याउँछ, त्यसले प्रभाव ल्याउँदै जान्छ। अनि नेपालको 77 जिल्लामा
अनि त्यसभन्दा बाहिर पनि नेपाली भाषी सामुदायिक मण्डलीहरूमा परमेश्वरको अनुग्रह बगेर जानेछन्। अनि तपाईँहरू म परमेश्वरको सुसमाचार प्रचार गर्ने मण्डली भएपछि परमेश्वरको योजनालाई हाम्रो दिल दिमागमा हामी राख्दछौँ, छापेर राख्दछौँ, ताकि जब हामी परमेश्वरको सुसमाचार लिएर मानिसहरू कहाँ जाँदछौँ, हाम्रो आफ्नो एजेन्डा त्यहाँनिर प्रायोरिटी लिँदैन, हाम्रो आफ्नो इच्छा त्यहाँनिर प्रायोरिटी लिँदैन, तर परमेश्वरको योजना पुरा होस्। अनि परमेश्वरको योजना स्पष्ट रूपमा बाइबलमा भनिएको छ कि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो एउटै पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर यूहन्ना 3:16 हामी पढ्दछौँ। यो परमेश्वरको योजना र परमेश्वरको काम जब हामी विचार गर्दछौँ, हामी बाइबलीय दृष्टिकोण परिदृष्टिकोणमा हामी हेर्दाखेरि बाइबलको सम्पूर्ण शिक्षालाई 4 भागमा लाउनु हो भने पहिलो हामी देख्छौँ परमेश्वरले सम्पूर्ण सृष्टि अति सुन्दर सृष्टि गर्नुभयो। उत्पत्तिमा हामी पढ्दै गर्दाखेरि अध्ययन गर्दै देख्छौँ कि परमेश्वरले संसारका सबै यावत थोकहरूलाई बनाउनु भयो। अनि परमेश्वरले मानिसलाई सर्वश्रेष्ठ सृष्टिको रूपमा सृष्टि गर्नुभयो। तर मानिसको पतन भयो, मानिसले परमेश्वरको विरोध गरे, परमेश्वरकै स्थान लिन खोजे, परमेश्वरको अधीनतामा रहन खोजेनन् र परमेश्वरले आज्ञा गर्नुभएको कुरालाई उल्लङ्घन गरेर पापमा पतन भए। बाइबलीय दृष्टिकोणमा दोस्रो भाग मानिसको पाप अनि पतनको कुरा हामी देख्दछौँ। जब पापको कुरा गर्दछौँ, पापले मानिसको जीवनलाई अस्तव्यस्त, अशान्ति, दुर्गतिमा पुर्याएको छ। मिजरेबल कन्डिसन, जीवनको एकदमै दुःखद अवस्थामा हामी पाउँदछौँ। हाम्रो चाहना, इच्छाहरू, हाम्रो सबै सोच विचारहरू, हाम्रो व्यवहारहरू पापले ग्रसित भएको छ। अनि हामी आफैलाई बचाउनै नसक्ने गरी चुर्लुममा डुबेको अवस्थामा, गुहार पनि नपाउने अवस्थामा, क्षमा पाउन नसक्ने अवस्थामा हामी बसिरहेको बेलामा परमेश्वरले आफ्नो योजना प्रकट गर्नुहुन्छ कि उहाँले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टमा तपाईँ र मलाई त्यो स्थितिबाट निकाल्न चाहनुहुन्छ। त्यो पापको दासत्वबाट, पापको बन्धनबाट छुटकारा दिन चाहनुहुन्छ। अनि यो दृष्टिकोणमा तेस्रो भाग परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ। कसरी गर्नुहुन्छ? उहाँको अनुग्रहद्वाराबाट, उहाँको पुत्र प्रभु यीशु ख्रीष्टद्वाराबाट। उहाँको अनुग्रहले विश्वासद्वारा पाउने उद्धारको बारेमा हामी तेस्रो महत्त्वपूर्ण भाग हामी देख्दछौँ बाइबलीय दृष्टिकोणमा। अनि त्यसको अन्तिम पक्ष उद्धार पाएपछि उद्धारको जीवन भिरेर, उद्धार पाएका जीवनलाई बोकेर परमेश्वरले पूर्ण रूपमा हामीलाई प्रभु यीशु ख्रीष्ट जस्तै बनाउने काममा हामीलाई अग्रसर गराउनुहुन्छ, अघि बढाउनुहुन्छ। अनि हामी त्यो दिनको प्रतीक्षा गर्छौँ जब हामी प्रभु यीशु ख्रीष्टलाई आँखा फेस टु फेस हामी देख्नेछौँ, आम्ने सामने देख्नेछौँ र उहाँको चरित्र ममा पूर्ण रूपमा स्थापित हुनेछ र उहाँको अगाडि सिद्ध र निष्कलङ्क भएर दागबार चौरी नभएको मण्डलिक रूपमा हामी प्रस्तुत हुनेछौँ। अनि यो काम परमेश्वरले मण्डलीमा उहाँको पवित्र आत्माद्वाराबाट गर्नुहुन्छ। एउटा यो दृष्टिकोण बोकेर, यो विचारधारा बोकेर हामी जब अगाडि बढ्छ भने हामी परमेश्वरको सुसमाचारीय मण्डली, परमेश्वरको सुसमाचारको मिठास बोकेर अरूलाई बाँड्नको लागि सधैँ नै हर समय तयार भएर बस्ने विश्वासीहरू अनि परमेश्वरको जीवित वचनले सुधारिँदै, नयाँ बनिँदै, हरेक दिन त्यो पुरानो मान्छे मर्दै नयाँ मान्छेमा पूर्ण जीवित हुँदै हामी अघि बढ्ने विश्वासीहरू। इभान्जेलिकल र रिफर्मेसनल, सुसमाचारीय र सुधारवादी विचार, यो एउटै सिक्काको दुईटा पाटाको रूपमा हामी परमेश्वरको वचनमा पाउँछौँ। यदि तपाईँहरू म आफैलाई सुसमाचारीय मण्डली भन्छौँ भने हामी रिफर्मेसनल मण्डली हुन खाँचो छ। यो विचारधाराले हाम्रो आत्मिकी जीवनलाई एउटा सेप दिँदछ, हाम्रो आत्मिकी जीवन कस्तो हुनुपर्छ भन्ने एउटा ढाँचा दिँदछ भने हाम्रो थियोलोजीलाई परिभाषित गर्दछ। हाम्रो परमेश्वरप्रतिको विचारधारा, परमेश्वरप्रतिको ज्ञान, वचनको ज्ञान कस्तो हुनुपर्छ भन्ने कुराको एउटा त्यसको परिभाषा हामी पाउँदछौँ भने हाम्रो मिसन के हो, हाम्रो लक्ष्य के हो, हाम्रो कार्य लक्ष्य के हो, के कारणले गर्दाखेरि हामी यस संसारमा छौँ भन्ने कुरालाई पनि हामीलाई यो कुराले स्पष्ट गराउँदछ। सुसमाचारीय मण्डली चाहिँ त्यो मण्डली हो जसले परमेश्वरको वचनलाई बुझेको छ, जसले परमेश्वरको वचनलाई आफ्नो जीवनको आड बनाएको छ र त्यो वचनलाई लिएर मानिसहरू कहाँ त्यो योजना, परमेश्वरको योजना प्रस्तुत गर्दछ।
एउटा सुसमाचारीय मण्डली चाहिँ प्रभु यीशु ख्रीष्टको जीवन, उहाँको मृत्यु र उहाँको पुनरुत्थानमा स्थापित भएको मण्डली हो। यदि तपाईँ र म यदि आफैलाई हामी सुसमाचारीय मण्डली भन्छ भने हाम्रो सन्देश चाहिँ, हाम्रो सुसमाचार चाहिँ प्रभु यीशु ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थानमा आधारित भएको हुनुपर्छ। अनि यदि तपाईँ र म यो कुरालाई विश्वास गर्छ भने एउटा सुसमाचारीय मण्डली नेपालमा हामी हौँ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। उहाँको पुनरुत्थानमा र उहाँको उद्धारको सुसमाचार जसमा हाम्रो विश्वासको जग बसालिएको छ, त्यो मण्डली परमेश्वर तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। तपाईँ र मैले परमेश्वरको योजना मात्र बुझेका छैनौँ, तपाईँले मैले परमेश्वरको योजना, उद्धारको योजना मात्र अनुभव गरेका छैनौँ, तर त्यो योजना कसरी पुरा हुन्छ भन्ने कुरालाई पनि बुझेका छौँ र त्यो योजना पुरा गर्ने जिम्मा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। तर दुःखको कुरा, आज यो वचन किन खाँचो पर्यो? फेरि किन हामीले इभान्जेलिकल भन्ने कुरालाई डिफाइन गर्ने खाँचो पर्यो, आवश्यकता पर्यो? किन आज फेरि पनि हामी यो सुसमाचारीय मण्डली हामी हौँ भनेर पहिचान गर्न किन हामीलाई फेरि आवश्यकता पर्यो? जब हामी इतिहासलाई पल्टाएर हेर्छौँ, केही समय अगाडि हामीले एउटा सिरिज नै गरेका थियौँ कि नेपालमा बनेको सुसमाचार। आज नेपालमा हामी नेपालको सुसमाचारीय मण्डली भनेर आफूलाई परिभाषित गर्छौँ भने यसलाई हामीले फेरि रिडिफाइन गर्न खाँचो परेको छ। किनभने हामीले त्यति बेला पनि प्रश्न गरेका थियौँ र त्यो प्रश्न आज पनि गर्छौँ कि नेपालमा सुसमाचारलाई के भएको छ, सुसमाचार कस्तो प्रकारको विचार बन्न पुगेको छ। 1000 वर्ष पुरानो परमेश्वरको जीवित वचन आज हाम्रो लागि अर्थपूर्ण छैन भनेर प्रचार गर्ने प्रचारकहरू प्रशस्तै पाइन्छ। परमेश्वरको वचन पुरानो सन्दर्भमा लेखिएको छ, आज तपाईँ र मेरो लागि त्यो अर्थपूर्ण छैन भन्ने कुरा धेरै मान्छेले गर्दै हिँडेका छन् र नयाँ विचार, नयाँ रेभुलेसन, नयाँ प्रकाश, नयाँ अनुभव, नयाँ आउटपोरिङको चाहनामा परमेश्वरको सुसमाचारलाई व्यापार गर्दै आफ्नो स्वार्थपूर्तिको लागि, आफ्नो इच्छा चाहनाको लागि भरपुरी गर्दै बढ्ने इभान्जेलिकल चर्च परमेश्वरको वचन, प्रभु यीशु ख्रीष्टको गस्पलमा, प्रभु यीशु ख्रीष्टको सुसमाचारमा र वचनले ल्याउने सुधारदेखि भागेर आफ्नै पुरानो स्वभावमा आइपुगेको अवस्था हाम्रो अगाडि देखा परेको छ। अब हामीलाई नयाँ आइडिया चाहियो, नयाँ आयाम, नयाँ प्रकारले हामी गर्नुपर्छ भन्ने विचार लिएर आज सुसमाचार प्रचारकहरू, सुसमाचार भिरेर बस्ने मानिसहरू, सुसमाचार बोल्नको लागि बुलाहट पाएका मानिसहरू, भनाउँदाहरू आज मानिसहरूको अगाडि चटक देखाउने, चिन्ह चमत्कार गर्ने, अरूलाई अचम्म पारेर अरूलाई आकर्षक गर्ने, अरूलाई मोटिभेसनल स्पिकर मात्र बन्न पुगेका छन् र मानिसहरूको अगाडि सर्कसको जोकर जस्ता जीवन बिताइरहेका छन्। उनीहरूको कुरामा आज विश्वास गर्छौँ, भोलि त्यो पुरा हुँदैन, भोलि विश्वास गर्छौँ, पर्सि त्यो पुरा हुँदैन। उनीहरूको विश्वास, उनीहरूको वचनमा पनि केही समयको लागि यति बेसी आनन्द, खुसी लाग्छ, त्यसपछि जीवनको सङ्घर्ष आउँदै गर्दाखेरि हामी त्यो कुराहरू पुरा भएको देख्दैनौँ अनि हामीलाई दुःख लाग्छ र विश्वासबाट बिस्तारै बिस्तारै आफ्नै स्वार्थपूर्तिको लागि अरू विभिन्न विचारधाराहरूमा हामी रमलिँदै त्यतापट्टि तानिँदै जान्छौँ र परमेश्वरको सुसमाचारदेखि कति टाढो जीवन हामी जिउन थाल्छौँ। प्रभु यीशु ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थानका कुराहरूदेखि गस्पल जो सुसमाचार हो, उहाँले गर्नुभएको सित्थैको अनुग्रहको वरदानलाई हामीले हाम्रो शक्ति र बलमा पाउने कोसिस गर्दाखेरि निराश र हताश भएको जीवनहरू हामी जिउँदछौँ। परमेश्वरको सिधा सादा वचनलाई, प्लेन टिचिङलाई मानिसहरूको अगाडि रमाइलो बनाउनको, चटक यति साह्रो हँसाएर, यति साह्रो हाँसउठ्दो कुरा, जोक भनेर विभिन्न प्रकारको रमाइला कुराहरू लिएर आफ्नो अनुभवहरू थपेर यी सबै कुराहरू गरेर परमेश्वरको वचनको वास्तविकता नै हटाइदिने मानिसहरू हामी प्रशस्तै पाउँदछौँ। मैले भन्दै गर्दाखेरि परमेश्वरको वचनमा त्यो कुराहरू, इलस्ट्रेसनहरू, हँस्यौली कुराहरू हुनुहुँदैन भन्न चाहेको होइन, तर ती इलस्ट्रेसन्सहरू, ती उदाहरणहरू परमेश्वरको वचन होइन। ती उदाहरणहरूले, ती हँस्यौलीका कुराहरूले, त्यो मानिसहरूलाई एटेन्सन ग्राब गर्ने कुराहरूले परमेश्वरको वचनतर्फ पुर्याउन सकेन भने भोलि त्यही उदाहरण, त्यही हँस्यौली ठट्टाले, त्यही इलस्ट्रेसनले परमेश्वरको वचनलाई धमिलाइदिन्छ र उद्देश्य पुरा हुँदैन र उनीहरूको लागि सुसमाचार कुसमाचार बन्न थाल्दछ।
अनि जुन कुराले मानिसहरूलाई आफूतर्फ आकर्षित गर्न सक्छ ती कुराहरूलाई प्रयोग गरेर मानिसहरूले सुसमाचारलाई धमिलाउने काम गरिरहेको हामी यही सुसमाचारीय मण्डलीभित्र पाइरहेका छौँ। त्यसैले गर्दाखेरि आज हामी किन इभान्जेलिकल चर्च, किन सुसमाचारीय चर्च, हाम्रो जग के हो भन्ने कुरालाई फेरि पहिलाउनको लागि आज क्रसवे चर्चमा यो वचन श्रृङ्खला आउन पुगेको छ। हाम्रो पहिचान, हाम्रो अगाडि परमेश्वरको वचनको शिक्षाहरू महत्त्वपूर्ण छ। परमेश्वरको वचनको सही डक्ट्रिन्सहरू महत्त्वपूर्ण छ। अनि परमेश्वरको वचनले ल्याउने परिवर्तनले मात्र परमेश्वरको चेला हामी बन्न सक्छौँ भन्ने कुरामा हामी निसन्देह छौँ। एउटा स्वस्थ र उत्कृष्ट मण्डलीको निर्माण गर्ने जिम्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। मण्डली प्रभु यीशु ख्रीष्टको शरीर हो। अनि प्रभु यीशु ख्रीष्टको शरीरलाई पावल प्रेरितले भनेको जस्तै दाग र चौरी नपरेको स्वस्थ उत्कृष्ट मण्डली निर्माण गर्ने जिम्मा तपाईँ र मैले पाएका छौँ। अनि त्यो कुरा त्यति बेला मात्र पुरा हुन्छ जब हामी परमेश्वरको वचनमा हाम्रो जीवनलाई अडाउँदछौँ। विभिन्न मानिसहरूको चटकमा, विभिन्न भौतिक अथवा भावनात्मक कुराहरूमा हामी पछि लाग्यो भने यो दर्शन हामी पुरा गर्न सक्दैनौँ प्रियहरू। किनभने सुसमाचारको स्वाद सुसमाचारको फलमा नभएर त्यसको सन्देशमा नै रहेको हुन्छ। सुसमाचारको स्वाद चाहिँ सुसमाचारले कति मानिसहरू प्रभुमा ल्याउन भयो भन्ने कुराको मिठास एउटा छ भने त्यसको सही स्वाद चाहिँ सुसमाचारको केन्द्र, सुसमाचारको सन्देश, शुभ सन्देश चाहिँ परमेश्वरको अनुग्रहमा मात्र हामी पाउन सक्छौँ। मसित तपाईँको हातमा बाइबल छ भने यूहन्ना रचित सुसमाचार 15 अध्यायलाई खोल्न सक्नुहुन्छ। प्रभु यीशु ख्रीष्टको बारेमा धेरै कुराहरू त्यहाँनिर लेखिएको छ र विशेष गरिकन उहाँले गर्नुभएको पब्लिक मिनिस्ट्री, मानिसहरूको बिचमा गर्नुभएको सेवाकाईलाई एकदमै फोकस गरेर यो पुस्तक लेखिएको छ भनेर विज्ञहरूले भन्नुहुन्छ। अनि जब हामी यो पुस्तकलाई, यो सुसमाचारको पुस्तकलाई हामी पढ्छौँ भने हामी सुरुदेखि हामी देख्दछौँ कि कसरी परमेश्वरले आफ्नो चेलाहरूलाई बोलाउनु भयो। पहिलो चेलाहरू कसरी उहाँले काना सहरमा पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो। 3 अध्यायमा कसरी परमेश्वरले निकोदेमससित बात गर्नुभयो। कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य, पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्य देख्ने छैनन्। त्यसपछि 4 अध्यायमा आउँदाखेरि हामी सबैलाई थाहा छ एउटा सामरी स्त्रीको कथा त्यहाँनिर लेखेको छ कि परमेश्वरको आराधकहरूले परमेश्वरलाई आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ। 5 अध्यायमा आउँदै गर्दाखेरि 38 वर्ष बिरामी भएको रोगीलाई परमेश्वरले निको गर्नुभयो प्रभु यीशु ख्रीष्टले। त्यसपछि हामी अर्को घटना देख्छौँ, 5000 मानिसलाई परमेश्वरले खुलाउनु भयो। 5वटा रोटी र 2वटा माछाले तृप्त गराउनु भयो। उब्रियो 12 टोकरी भन्ने कुराहरू हामी देख्दछौँ। अनि यहुदीको अधिकारीहरूसित उहाँको बहस, उहाँको द्वन्द्व त्यहाँनिर हामी देख्दछौँ। उहाँले आफ्नो विचार प्रकट गर्नुभएको यहुदी ती अधिकृतहरूले प्रभु यीशु ख्रीष्टको विरोध गरेका कुराहरू त्यहाँनिर छन्। अनि प्रभु यीशु ख्रीष्टले अन्धलाई दृष्टि दिनुभयो। 11 अध्यायतिर आइपुग्दाखेरि हामी देख्छौँ कि कसरी लाजरसको परिवारलाई, मार्था, मरियम अनि लाजरसको परिवार, सुगन्धले भरिएको परिवार त्यहाँनिर एउटा उदाहरण स्वरूप हामी देख्दछौँ। अनि जब हामी 13 अध्यायमा आइपुग्छौँ, प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। अनि उहाँले भन्नुभयो, जसरी मैले तिमीलाई गरेको छु तिमीहरूले पनि त्यस्तै गर। उहाँको अन्तिम समयहरूमा 13 अध्यायदेखि 17 अध्यायसम्म त्यो अन्तिम दिनहरूमा उहाँले यो विशेष कुराहरू बताउनुहुन्छ। आफ्नो चेलाहरूको खुट्टा धोइसक्नु भएपछि 14 अध्यायमा आइपुग्दाखेरि हामी त्यहाँ देख्दछौँ कि प्रभु यीशु ख्रीष्टले पवित्र आत्माको प्रतिज्ञा गर्नुहुन्छ, जुन पवित्र आत्माले तपाईँ र मलाई प्रभु यीशु ख्रीष्टको जीवनतर्फ केन्द्रित गर्दछ, प्रभु यीशु ख्रीष्टको जीवनलाई धारण गर्नको लागि सहायता गर्दछ। अनि 15 अध्यायमा आइपुग्दाखेरि हामी त्यहाँनिर देख्दछौँ कि एउटा दागको बोट, हाँगाहरूको उदाहरण प्रभु यीशु ख्रीष्टले हामीलाई सिकाउनुहुन्छ। एउटा रूपकको रूपमा, एउटा मेटाफरको रूपमा उहाँले यो घटना प्रस्तुत गर्नुहुन्छ। आज हामी त्यही अध्यायलाई केही समय अलिकति गहिरेर हेर्नेछौँ। जब हामी यूहन्ना रचित सुसमाचार 15 अध्याय पढ्छौँ, त्यसको पछिको कुराहरू अझै त्यहाँनिर थप कुराहरू छन्। 17 अध्यायमा जाँदाखेरि प्रभु यीशु ख्रीष्टले मानिसहरूको लागि प्रार्थना गर्नुहुन्छ, हाई प्रिस्टली प्रेयर। अनि अन्तमा गएर उहाँलाई पक्राई,
उहाँको क्रुसमा मृत्यु र पुनरुत्थानका कुराहरू लेखिएका छन् भने 15 अध्यायमा फर्केर आउँदाखेरि 15 अध्यायलाई 2 भागमा विभाजित गरेका छु मैले आज तपाईँहरूको बिचमा 1 देखि 6 पद अनि 7 देखि 17 पद अनि यो कुरालाई हामी विचार गर्नेछौँ। हाम्रो अघि नै परमेश्वरको वचन पाठ गरिएको छ। म सबै पाठ पढ्ने छैन तपाईँहरूको अगाडि, समयलाई ख्याल राख्दै, तर यसभित्र रहेका कुराहरू तपाईँहरूसित म बाँट्न गइरहेको छु। प्रभु यीशु ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि आफ्नो चेलाहरूसित यो विशेष कुराहरू उहाँले गरिराख्नु भएको छ। अनि यो रूपक, यो मेटाफोर परमेश्वरले आफ्नो चेलाहरूलाई यसरी दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, साँचो बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ र यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। एउटा उदाहरण, एउटा रूपक परमेश्वरले प्रस्तुत गर्नुभयो कि कसरी हामी प्रभु यीशु ख्रीष्टसित गाँसिएका छौँ, कसरी प्रभु यीशु ख्रीष्टसित हामी सम्बन्धित भएका छौँ। समय आएको छ अनि यो समय प्रभु यीशु ख्रीष्ट आफ्नो चेलाहरूसित बात गर्दै गरेको समय अहिलेको समय जस्तै मिल्दोजुल्दो छ। पत्रुसले इन्कार गरे, 14 अध्यायमा हेर्नुभयो भने पत्रुसले प्रभु यीशु ख्रीष्टलाई आफ्नो प्रभु भनेर स्वीकार गर्न इन्कार गरे। मानिसहरूले यो मानिसलाई तिमी चिन्छौ भन्दाखेरि म चिन्दिनँ भनेर 3 पल्ट प्रभु यीशु ख्रीष्टलाई इन्कार गरे। यहुदा इस्करियोतीले प्रभु यीशु ख्रीष्टलाई धोका दिए। आज मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई इन्कार गरेका कुराहरू हामी प्रष्ट देख्दछौँ। प्रभु यीशु ख्रीष्टलाई धोका दिएका कुराहरू हामी देख्दछौँ। उहाँले भन्नुभयो बाटो, सत्य र जीवन म हुँ 14 अध्यायमा, तर मानिसहरूले बाटो पनि बिराएका छन्, सत्यलाई पनि उनीहरूले आफ्नै विचारमा बरालिएका छन्, बनाएका छन्, बङ्ग्याएका छन् भने जीवनदेखि टाढो भएका छन् र मृत्युलाई रोजेका छन्। जब 15 अध्यायलाई हामी पढ्दै गर्दाखेरि ख्रीष्टको शारीरिक अनुपस्थितिको अवस्थामा उहाँका चेलाहरू र उहाँको बिचमा कस्तो सम्बन्ध हुनेछ भन्ने एउटा रूपक आज यो खण्डमा हामीले पाएका छौँ। 2टा कुरा हामी विशेष त्यहाँनिर देख्दछौँ। पहिलो कुरा, सुसमाचारको फल फलाउनु ख्रीष्टको चेलाहरूको नयाँ स्वभाव हो। यदि हामी प्रभु यीशु ख्रीष्टसित आबद्ध भएका छौँ भने हामीले फल फलाउँछौँ अनि फल प्रभु यीशु ख्रीष्टबाट मात्र फल्दछ, पुरा हुँदछ। दोस्रो कुरा, नयाँ स्वभाव ख्रीष्टको स्वभाव हो जो फलबाट प्रकट हुन्छ अनि त्यसको नतिजा पनि हामी देख्छौँ कि जसरी रुख फलबाट चिनिन्छ त्यसरी नै हामी येशू ख्रीष्टसित गाँसिएका छौँ भन्ने कुरा चाहिँ हाम्रो जीवनमा प्रकट भएका फलेका फलहरूबाट हामी प्रष्ट हुँदछौँ। अनि यो कुरालाई हामी अलिकति विस्तारसँगले हेर्नेछौँ। पहिलो कुरा, सुसमाचारको फल फलाउने चेलाहरूको समुदाय अथवा सुसमाचारको फल फलाउने नयाँ स्वभाव भएका मानिसहरू, हामी 2-3वटा कुराहरू हामी यहाँ स्पष्ट रूपमा पाउँछौँ। यदि हामी येशू ख्रीष्टसित गाँसिएका छौँ भने हामी जीवित छौँ। एउटा रुख मर्दै गएपछि त्यो मरेको रुखले फल फलाउन सक्दैन, एउटा जीवित रुखले मात्र फल फलाउन सक्छ। यदि हामी येशू ख्रीष्टसित गाँसिएका छौँ भने येशू ख्रीष्टबाट हामीले त्यो तत्त्वहरू तानेका छौँ, त्यो तत्त्वहरू हामीले लिएका छौँ भने हामी जीवित मानिसहरू हौँ, जीवित चेलाहरू हौँ। यदि हामी येशू ख्रीष्टसित गाँसिएका छौँ भने हाम्रो जीवनबाट त्यो फलहरू प्रष्ट रूपमा फल्न सुरु हुँदछन्। यदि हामी येशू ख्रीष्टसित गाँसिएका छौँ भने हामी साँचो चेलाहरू हौँ। तर येशू ख्रीष्टसित गाँसिएका छैनौँ। हाम्रो इच्छा, आकाङ्क्षा, चाहनाहरू भौतिक कुराहरूमा, भौतिक शिक्षाको कुराहरूमा, ज्ञानका कुराहरूमा, लोभका कुराहरूमा, आफ्नो मान सम्मानका कुराहरूमा, आफ्नै इच्छा, चाहना र संसारिक कुराहरूमा गाँसेका छौँ भने हामी साँचो चेलाहरू होइनौँ। यदि हामी साँचो चेला हौँ भने हामी येशू ख्रीष्टसित गाँसेका छौँ। यहाँ विशेष साँचो भन्ने शब्द मैले 2-3 पल्ट रिपिट गरेँ। साँचो भन्दाखेरि अहिले जुन चाहिँ समाजमा हामी छौँ,
एउटा सापेक्षवादी है, रिलेटिभ, सबै कुरा रिलेटिभ, ट्रुथ इज रिलेटिभ है, विचारहरू रिलेटिभ, आफ्नो विचार उसकै दृष्टिकोणमा सही होला, मेरो विचार मेरो दृष्टिकोणमा सही होला, सत्य एउटै छैन। अहिले मान्छेको लागि जुन चाहिँ कुरा सजिलो छ, जुन चाहिँ कुरा काम लाग्छ, चल्ती कुराहरू है, त्यसलाई प्र्याग्मेटिजम, हामी विचार व्यवहारिकतावादी, व्यवहारिकमा जुन चाहिँ कुरा व्यवहारिक छ त्यही कुरा सही हो, त्यही कुरा सत्य हो भन्ने विचारमा हामी पुगेका छौँ भने हाम्रो अगाडि परमेश्वरको वचनले चुनौती दिन्छ कि साँचो कुरा एउटै छ। साँचो कुरा परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्टमा छ। साँचो सुसमाचार केवल एउटै छ, त्यो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। म बिना कसैले फल फलाउन सक्दैन, प्रभु यीशु ख्रीष्ट बिना कसैले केही गर्न सक्दैन। यदि हामी प्रभु यीशु ख्रीष्टको चेला हौँ भने, यदि हामी फल फलाउन चाहन्छौँ भने उहाँसित नगाँसिकन हाम्रो चतुर्याइमा, हाम्रो धूर्ततामा, हाम्रो एक्सपर्टिजमा, हाम्रो ज्ञानमा, हाम्रो आफ्नै विचारमा हामी फल फलाउन सक्दैनौँ। अनि फल नफलाउने हाँगाहरूलाई उहाँले पहिले त छाट्नुहुन्छ, सुधार गर्न चाहनुहुन्छ, तर कन्टिन्युअसली फल नफलाउँदै आफ्नै विचारमा रमलिन्छ भने त्यो एक दिन सुकेर जान्छ, त्यसलाई मिल्काइन्छ, फ्याँकिन्छ, परमेश्वरको शरीरदेखि बाहिर हुन्छ र त्यो जलाइन्छ। त्यसको अन्त राम्रो हुँदैन। दोस्रो कुरा, सुसमाचारको फल। कस्तो फल हाम्रो जीवनबाट फल्न पर्छ? अनि 7देखि 17 पदसम्म यो कुरालाई प्रष्ट रूपमा राखेको छ। म त्यसलाई तपाईँहरूको अगाडि प्रस्तुत मात्र गर्छु, यो खण्ड म पढ्दिनँ। 7देखि 8 पदसम्म तपाईँले पढ्न भयो भने है, पहिलो फल हामी देख्छौँ, एउटा उत्तर पाउने प्रार्थनाको फल। जब हामी प्रभु यीशु ख्रीष्टमा रहेर प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। धेरैपल्ट हामी गनगन गर्छौँ, धेरैपल्ट हामी निराश हुन्छौँ कि हाम्रो प्रार्थना यति गर्दाखेरि पनि हामीले प्रार्थनाको उत्तर पाएन। अनि परमेश्वरको वचनले भन्नुहुन्छ कि तिमीहरू 2 वा 3 जना मेरो नाममा भेला हुन्छौ भने म तिमीहरूको लागि, तिमीहरूको प्रार्थनाको सुनाइ हुनेछ, मेरो उपस्थिति त्यहाँ हुनेछ। अनि पुत्रमा परमेश्वरले उहाँको महिमाको लागि त्यो कुरा पुरा गर्नुहुनेछ। तर हाम्रो प्रार्थनाको उत्तर हामी पाउँदैनौँ, किनभने हामी प्रभु यीशु ख्रीष्टसित गाँसेकै छैनौँ। यदि तपाईँ र म प्रभु यीशु ख्रीष्टसित गाँसेका छौँ भने हाम्रो जीवनमा सबैभन्दा प्रथम फल प्रार्थनाको फल हुनेछ। अनि जब हामी त्यो विचार गर्छौँ कि फल दिने परमेश्वर हुनुहुन्छ, फसल प्रशस्त छ, कटनीहरू गर्ने खेतालाको कमी छ, फसलका प्रभुलाई जब हामी प्रार्थना गर्छौँ भने उहाँले खेतालाहरू पठाउनुहुनेछ, त्यहाँ ठुलो हार्भेस्ट हुनेछ, त्यहाँ त्यहाँनिर मानिसहरू ठुलो सङ्ख्यामा परमेश्वरमा आउनेछन्। अनि ती मानिसहरूको लागि प्रार्थना गर्ने तपाईँ र म प्रभु यीशु ख्रीष्टसित त्यसको लागि सम्बन्धित बनेका छौँ। सुसमाचार मण्डलीको पहिलो फल प्रार्थना अथवा उत्तर पाउने प्रार्थनाको जीवन हो भने दोस्रो कुरा 9देखि 10 पदसम्म आज्ञाकारिताको कुरा त्यहाँ लेखिएको छ। 9 र 10 पदमा म त्यो पदमा त पढ्दिन चाहन्छु। यदि मेरो आज्ञा पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरो पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। आज्ञाकारिताले परमेश्वरको प्रेम कमाइँदैन, तर परमेश्वरको प्रेम हामीमा छ भन्ने कुराको पुष्टि चाहिँ आज्ञाकारिताले गर्छ। अनि जब हामी प्रभु ख्रीष्टलाई प्रेम गर्छौँ, उहाँसित गाँसेका छौँ भने यो आज्ञाकारिताको फलको रूपमा, एभिडेन्सको रूपमा, गवाहीको रूपमा हाम्रो जीवनबाट आउँदछ कि परमेश्वरको आज्ञा पालन गर्ने, वचनको अधीनतामा जिउने कुराहरू हामी त्यहाँनिर देख्दछौँ। अनि तेस्रो कुरा 11देखि 15 पदसम्म हेर्नुभयो भने आनन्दको कुरा 11 पदमा यसरी लेखिएको छ, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द परिपूर्ण होस्। प्रभु यीशु ख्रीष्टको प्रेम, प्रभु यीशु ख्रीष्टको उपस्थिति हामीभित्र भएपछि हामी हँसिलो, खुसी र आनन्दले भरेको मानिस नभई सक्दैनौँ। यो आनन्द भनेको खुसी मात्र होइन, ह्याप्पिनेस मात्र होइन। आनन्द भनेको हर प्रकारको परिस्थितिमा हृदयभित्रको सन्तुष्टि हो, जोय है, उहाँको जोय, दुःखमा, कष्टमा, हर प्रकारको परिस्थितिमा पनि यो आनन्दले हामीलाई छोड्ने छैन। एउटा सही चेलाको, एउटा जेन्युन डिसाइपलको सबैभन्दा महत्त्वपूर्ण मार्क, चिन्ह चाहिँ आनन्द हो। अनि यो आनन्द चाहिँ आज्ञाकारिताबाट आउँछ। यो आनन्द चाहिँ परमेश्वरको वचनको अधीनमा रहँदाखेरि
हामी पाउँदछौँ भने 16 र 17 पद पढ्दै गर्दाखेरि एउटा सेक्रिफिसियल लभ, एउटा बलिदान स्वरूप प्रेमको कुराहरू त्यहाँनिर लेखेको छ। 16 पदमा मलाई तिमीले चुनेनौ तर मैले तिमीलाई चुने, तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एकअर्कालाई प्रेम गर। यस्तो प्रेम जुन चाहिँ प्रेम मेरो स्वार्थको लागि गरिने होइन, तर यो प्रेम अरूको लागि, अङ्ग्रेजीमा भन्छ गोइङ विदाउट समथिङ, केही पाउने अपेक्षा राखेर माया गर्ने होइन। जब हामी निस्वार्थ प्रेम गर्छौँ, बलिदान स्वरूप प्रेम गर्छौँ, आफूलाई चाहेका कुराहरू समर्पण गरेर दिएर प्रेम गर्छौँ अनि कुनै कुरा पाउने आशा नराखिकन प्रेम गर्छौँ भने त्यो प्रेम येशू ख्रीष्टको प्रेमसित तुलना गर्न मिल्छ। प्रभु येशू ख्रीष्टले आफ्नो सबै कुरा त्यागेर, आफ्नो सबै वैभवलाई इन्कार गरेर हामीले उहाँलाई नचुन्दा पनि उहाँले हामीलाई चुन्न भएको छ, उहाँले हामीलाई प्रेम गर्न भएको छ। के तपाईँ र म त्यस्तो प्रेम गर्न सक्छौँ? तर प्रभु येशू ख्रीष्टले हामीलाई कति ठुलो प्रेम गर्नुभएको छ। उहाँले आफ्नो जीवन हाम्रो निम्ति दिनुभएको छ। अनि प्रेमको परिभाषामा 13 पदमा उहाँले भन्नुहुन्छ, आफ्नो मित्रको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो अरू प्रेम कसैको हुँदैन। के तपाईँ र म हाम्रो मित्रको लागि, एका दुस्राको लागि प्राण समेत दिन तयार छौँ? परमेश्वरको सुसमाचारीय मण्डलीको चिन्ह चाहिँ आफूलाई त्यागेर मृत्युसम्म नै परमेश्वरको वचनमा आज्ञाकारी बनेर बलिदान स्वरूप प्रेमको अभ्यास गर्ने मण्डली हो। नेपालमा सुसमाचारीय मण्डली आफैलाई परिभाषित गर्दै गर्दाखेरि, आफैलाई चिनाउँदै गर्दाखेरि एउटा सुसमाचार धारण गरेको, ख्रीष्टलाई धारण गरेको एउटा यस्तो मण्डली हो जो उहाँको सुसमाचार र अनुग्रह बोकेर, उहाँको सुसमाचार प्रभु येशू ख्रीष्टको मृत्यु र प्रभु येशू ख्रीष्टको पुनरुत्थान एउटा हातमा छ भने प्रभु येशू ख्रीष्टले गर्नुभएको अनुग्रहलाई अर्को हातमा लिएर अघि बढ्ने मण्डली परमेश्वरले हामीलाई त्यो बोलाहट दिनुभएको छ। साँचो चेलाहरूको समूह जो ख्रीष्टमा रहेर सुसमाचारको फल फलाउँछन्। हामी सुसमाचारबाट हाम्रो खुसी बाँड्छौँ, परमेश्वरले दिनुभएको नयाँ जीवनलाई हामी मानिसहरूको अगाडि प्रस्तुत गर्दछौँ कि परमेश्वरले सित्थैमा अनुग्रहको वरदान दिनुभएको छ भनेर भन्छौँ अनि हामी खुसी साथ भन्छौँ, आनन्दको साथमा भन्छौँ, दुःखमा भन्छौँ, कष्टमा भन्छौँ, रोग बिरामी सतावटमा भन्छौँ कि प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि आफ्नो ज्यान, आफ्नो प्राण दिनुभएको छ र परमेश्वरको राज्यको ढोका खोलिदिनु भएको छ। र जसरी प्रभु येशू ख्रीष्टले निस्वार्थ भावनामा केही कुरा नपाउँदा पनि, सबै कुरा उहाँको साथमा हुँदा पनि सबै कुरा त्यागेर तपाईँ र मलाई प्रेम गर्नुभएको छ। प्रिय राजा, तपाईँ र मेरो प्रेम पनि यस्तो प्रेम बन्न सकोस्। जब तपाईँ र मैले यो कुराहरू हाम्रो जीवनमा देख्न थाल्छौँ तब हामी साँचो सुसमाचारीय मण्डली हामी बन्न सक्छौँ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्।